हाई एभ्रिवान नमस्कार फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज एउटा नयाँ जानकारी लिएर आएको छु र योभन्दा अगाडि कुनै पनि यस फुलबारे कुनै पनि एउटा भिडियो बनाएको थिइनँ भने आज तपाईँको सामु एउटा नयाँ भिडियो लिएर आएको छु नयाँ फुलको बारे र त्यो फुल के हो भन्दाखेरि त्यो फुल रहेको छ मेरो बेगोनिया र बेगोनिया रोप्ने कसरी यसलाई रोप्ने तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु रोप्ने तरिका बताउन चाहन्छु र अब बेगोनिया रोप्दाखेरि हामी के कस्ता मिस्टेकहरू गर्न पुग्छौँ या के कस्तो गल्तीहरू गर्न पुग्छौँ र त्यसलाई कसरी सुधार्ने त्यो बारे पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु म रचा ठकुरी हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु र मेरो बेगोनियाको पटिङको लागि म दुई प्रकारको मल चलाउने गर्छु र फर्स्ट पहिलो के हो भन्दाखेरि पहिला पुरा पाकेको एकदम वेल डिकम्पोज जुन चाहिँ छ यो काउडङ मेन्युर गाईको मल पाकेको छ एकदमै कालो भएर है अनि अर्को चाहिँ दोस्रो चाहिँ के छ यो पत्ताको मल छ जुन चाहिँ मैले एकदमै छानेर ठुल्ठुलो पत्ता अनि ठुल्ठुलो डाँक्लाहरू एकदमै निकालेर छान्दिसकेको छु ओके सो यसको रेसियो तपाईँलाई यहीँबाट पनि चलाउन सक्नुहुन्छ 2:1 म लगाउँछु ओके 2:1 भन्दा 2 भाग मल छ 1 भाग पत्ता छ ओके र मल चाहिँ किन ज्यादा भन्दाखेरि चाहिँ पत्ताको डेन्सिटी हल्का भएर धेरै नै भइहाल्छ मिक्स गर्दाखेरि अनि बेगोनियालाई चाहिँ झट्टै जस्तो बढ्नु थाल्छ त्यस्तै मल चाहिन्छ त्यसलाई न्युट्रिएन्ट चाहिन्छ र त्यो न्युट्रिएन्ट दिनको लागि चाहिँ मल गाईको मल र पछि गएर फुल्ने बेलामा जुन चाहिँ न्युट्रिएन्ट चाहिन्छ त्यो न्युट्रिएन्ट दिनको लागि चाहिँ यो मेरो लिफ कम्पोस्ट ओके सो लिफ कम्पोस्ट र गाईको मल अब यसमा म के पनि चलाउन चाहन्छु भन्दाखेरि यसमा म पर्लाइट पनि चलाउन चाहन्छु र पर्लाइट चाहिँ म अन्दाजी लगभग पर्लाइट चाहिँ म अन्दाजी नै पर्लाइट चाहिँ म अन्दाजी चलाउँछु र अन्दाजी कति भन्दाखेरि चाहिँ लगभग हाफ केजी आधा केजी जस्तो चाहिँ म पर्लाइट चलाउन चाहन्छु र यहाँनिर कति छ भन्दाखेरि दुई बोरा मल छ 2 ब्याग मल छ सिमेन्टको बोरा अनि 1 बोरा चाहिँ के छ यहाँनिर पत्ताको मल छ र त्यसमा चाहिँ मैले आधा केजी जस्तो पर्लाइट चलाएको छु सो यसलाई पहिला फिटौँ अनि त्यहाँबाट अरू जानकारी फेरि म तपाईँलाई दिने नै छु ओके सो लेट्स मिक्स इट टुगेदर चले मिक्स गर्छु राइट तपाईँलाई थाहा भएकै कुरो मैले अघि नै भनिसकेँ कि गाईको मलले रेडी न्युट्रिएन्ट दिन्छ भने तपाईँलाई पत्ताको मलले बिस्तारै न्युट्रिएन्ट रिलिज गर्छ बिस्तारै न्युट्रिएन्ट त्यहाँबाट मल रिलिज गर्छ र त्यति बेला चाहिँ जब बेगोनिया फुल्ने समय आउँछ त्यति बेला चाहिँ यो पत्ताको मल एड गरेकोमा चाहिँ एकदमै हेल्पफुल बस्छ साथै साथमा मल हल्का पनि बस्छ एन्ड पर्लाइट चलाउने चाहिँ मुख्य कारण चाहिँ के हो भन्दाखेरि बेगोनिया एउटा बल्ब त भन्दैन हामी राइजम भन्छ र बेगोनियाको बल्बमा अलरेडी के हुन्छ पानी कन्टेन्ट हुन्छ मतलब पानी त्यसले सोसेर आफ्नो जिउको लागि राखेको हुन्छ ओके सो बेगोनियालाई त अब बेगोनियालाई कन्टिन्यू पानी पनि चाहिन्छ तर त्यसको बल्बले पानी जोगाएर या पानी स्टोर गरेर राख्नाले त्यसमा यदि मलमा जुन चाहिँ रोप्नु भएको छ त्यसमा पानी बस्यो हो भने कुहिने चान्सेस पनि ज्यादा हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ हामी पर्लाइट चलाउँछौँ पर्लाइटले चाहिँ के गर्छ पर्लाइटले चाहिँ त्यो रहल पानीहरू जुन चाहिँ बेगोनियाको बल्बले लिइसक्छ एब्जर्ब गरिसकेर उब्रेको जुन चाहिँ पानी हुन्छ त्यो पानी चाहिँ सजिलैसँग मलबाट पास भएर जाओस् भनेर चाहिँ हामी पर्लाइट चलाउँछौँ है अनि त्यसको साथसाथमा अलिकति मिडिया एरी पनि हुन्छ सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि अब बल्ब भएकोले गर्दाखेरि यदि एरी मिडिया छैन त्यसमा मलमा कतैबाट हावा छिर्ने जग्गा छैन भने चाहिँ बल्ब फुल्ने चान्सेस ज्यादा हुन्छ र त्यो बल्ब नफुलियोस् भनेर चाहिँ के लगाइन्छ हामी एकदमै पर्लाइट लाउने काम गर्छौँ सो मैले एकदम फिटेर रेडी बनाइसकेँ मल र प्रपर मिक्स भइसकेको छ ओके सो यसलाई अब हामी पटमा बनाउँछौँ योपालि सधैँ म तपाईँलाई खालि
टेराकोटा थर्मोकोट पटमा भरेको देख्थेँ। योपालि चाहिँ पोलिथिन ब्याग नै चलाइरहेछु म। डाइरेक्टली 8 इन्च पोली ब्याग चलाइरहेको छु। हुन त जरुरत छैन, तपाईँहरूले सानोमा चलाएर पछि गएर रिपोर्टिङ गर्नुहुन्छ। र यसपालि भने म डाइरेक्टली 8 इन्च पटमै म तपाईँहरूको सामु रिपोर्टिङ गर्न गइरहेको छु। सो लेट्स गो। ओके, सो म 8 इन्च पट चलाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ 8 इन्च पट चलाइरहेको छु। अब 8 इन्च पट चलाएपछि मेनली के गर्नुहुन्छ, सबैजनाले प्रायः जस्तोले एउटै मिस्टेक गर्नुहुन्छ कि बल्बलाई धेरै गहिरो गाल्नुहुन्छ। बल्बलाई धेरै गहिरो नगाल्नु पर्ने, अनि जबसम्म उम्रिँदैन तबसम्म नगाडेकै राम्रो। तर उम्रेपछि जस्तो यहाँनिर हेर्नुहोस्, यो बल्बमा स्पट देख्न सक्नुहुन्छ। यो मेरो पुरानो बल्बहरू हो। यो बल्बमा स्पट देख्न सक्नुहुन्छ। यहाँनिर उम्रिँदैछ। यो उम्रेको भाग चाहिँ अलिअलि माथि रहोस्, अलिअलि माथि, जरुरत पनि छैन बाहिर निक्लिने। ओके, यसरी अनि यसलाई माथिबाट मजाले पुरिदिने। साइडमा चाहिँ जो चाहिँ तपाईँको मल छ त्यसलाई खाँदिने। ओके, सो गल्ती के गर्छ अब यहाँनिर छ त, गल्ती के गर्छ, कमन मिस्टेक के गर्छ, सबैले नै के गर्छ भन्दाखेरि मेन त बल्बलाई साह्रै गहिरो गाड्छ। बल्ब गहिरो गाडेकोले गर्दाखेरि कुनै प्रकारको हावासँग इन्टरेक्ट हुँदैन र त्यसले कुहिन सक्छ। अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि मैले धेरै याद गरेको कुरा, सुक्खा मल चलाउँछ। एकदमै सुक्खा, एकदम अब ड्राई हुन्छ नि। अब मेरो यो मोइस्ट छ, त्यस्तो सुक्खा पनि छैन, त्यस्तो चिसो पनि छैन, मोइस्ट मात्रै छ होइन। मोइस्ट मिडिया चलाउँछु। अब सुक्खा मल चलाउनुले के गर्छ, सुक्खा मल चलाउनुहुन्छ अनि त्यसले गर्दा त्यो गरेपछि पानी हाल्नु थाल्छ। अब मैले अघि नै भनिसकेँ, बेगोनियाको बल्बमा अलरेडी त्यसमा पानी भएकोले गर्दाखेरि तपाईँले त्यतिकै राखिदिनुहोस् होइन। बल्ब झिकेर जब नेक्स्ट स्टेप लागि राख्नुहुन्छ त्यतिकै राख्नुहोस्। त्यतिकै राखेपछि त्यसले आउँदो सालमा के गर्न थाल्छ, तपाईँले नरोपिकनै त्यसले के गर्न थाल्छ, त्यसले टुसा हान्नु थाल्छ, स्प्राउट हुन थाल्छ, टुसा हान्नु थाल्छ। र टुसा हाल्नु थाल्नुको मतलब के हो भन्दाखेरि त्यो बल्ब जुन चाहिँ छ त्यो बल्बमा चाहिँ पानी र खाना स्टोर भएको छ। त्यसैले गर्दाखेरि त त्यसले टुसा हान्नु सकिरहेछ। नभए त पानी र खाना बाहेक त्यतिकै राख्दा त टुसा नहान्नु पर्ने होइन। र त्यसले टुसा हान्छ, जसको मतलब पानी र खाना त्यसको अलरेडी त्यसको बल्बमा स्टोर छ। र जबसम्म नयाँ जरा हान्दैन तबसम्म त्यसलाई पानीको जरुरत पर्दैन बल्बलाई, फुललाई उसलाई, बेगोनियाको प्लान्टलाई। र तपाईँलाई थाहा छँदैछ, जब हावामा मतलब प्लान्टको जुनै पनि फुलको होस्, प्लान्टको होस्, जबसम्म उपरै भागको माथिको भागको सुट आउँदैन तबसम्म ट्रान्सपिरेसन हुँदैन। ट्रान्सपिरेसन भएन भने पानी सोक गर्न साह्रो पर्छ। र यदि बल्बले पानी सोक गर्छ तर माथिबाट पानी निक्लेर जाने जग्गा छैन भने चाहिँ त्यति बेला बल्बहरू कुहिनु सक्छ। र त्यो बल्ब नकुहियोस् भन्ने कारणले गर्दाखेरि चाहिँ जबसम्म तपाईँको एकपल्ट मोइस्ट मिडियामा तपाईँले बल्ब रोपेपछि जबसम्म चाहिँ तपाईँको सुट माथि निक्लिँदैन, पत्ता निक्लिँदैन, तबसम्म चाहिँ पानी चाहिँ एकदमै नहाल्ने। यदि जरुरत एकदमै साह्रो सुक्खा देख्यो भने माथिबाट अलिअलि स्प्रे गर्ने, पानी स्प्रे चाहिँ गरिदिने, तर पानी भने चाहिँ नहाल्ने। पानी हाल्नुभयो भने चाहिँ जरा हुँदैन। मैले अघि नै भनिहालेँ, बेगोनियाको बल्बको रुट डेभलप भएको हुँदैन र त्यो त्यतिकै पानी बस्दाखेरि बेगोनियाको बल्ब कुहिएर जान सक्छ। सो यो कमन मिस्टेक चाहिँ मैले प्रायःकोमा देखेको छु। र अर्को मिस्टेक के हुन्छ भन्दाखेरि जब उम्रिन्छ, अब पुरानो नयाँ बल्ब हुनेहरूको त एउटा दुइटा सुट हान्छ ठिकै छ। तर पुरानो बल्ब हुनेहरूले चाहिँ के गर्छ भन्दाखेरि धेरै एउटै बल्बले धेरै टुसा हान्नु सक्छ, जस्तो 4-5 वटा हान्नु सक्छ। र त्यो 4-5 वटा टुसा राख्नाले के हुन्छ भन्दाखेरि प्लान्टको ग्रोथ राम्रो हुँदैन र पछि गएर फुलको साइज राम्रो हुँदैन। त्यसैले गर्दाखेरि यदि 4-5 वटा टुसा हान्छ भने बरु तपाईँले 2टा या 3टा राख्नुहोस्। मेनली चाहिँ 2टा राख्नुहोस्, 2टादेखि ज्यादा नराख्नुहोस्। अनि 2टा राखिसकेपछि पछि गएर आखिर त्यसले जुन चाहिँ ब्रान्चेस दिन्छ त्यो ब्रान्चेसबाट त्यो झ्यामिहाल्छ। तपाईँले दुःख नगर्नु हुन्छ, त्यसलाई नसोच पनि हुन्छ। किनभने सिडलिङ ल्याउँदाखेरि सिड सर्दाखेरि एउटै प्लान्टबाट मजाले फुल्नसक्छ र बल्बबाट पनि त्यस्तै हो। तपाईँले एउटा राख्यो भने मजाले झ्यामिहाल्छ, पछि गएर आइहाल्छ। तर मुनिबाट बल्बबाट आएको नै 4-5 वटा राख्नुभयो भने चाहिँ त्यति बेला चाहिँ ग्रोथमा ह्याम्पर पर्छ र तपाईँले चाहेको जस्तो फुल नदिनु सक्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ, सो त्यसै कारणले गर्दाखेरि तपाईँले याद गर्नुपर्छ कि रोप्दा यदि ज्यादा 5-6 वटा ब्रान्चेस आयो भने
तपाईँले बरु अलिकति चाहिँ बढ्नु दिनुहोस् र बढ्नु दिएपछि त्यसलाई निकालेर कटिङ राखिदिनुहोस्। तर त्यही प्लान्टमा सबै ब्रान्चेसलाई चाहिँ बढ्नु नदिनुहोस्। अब त्यस पनि उम्रेपछि म तपाईँलाई एउटा भिडियो बनाउने नै छु र त्यसको लागि चाहिँ च्यानल हेरिरहनु होला होइन। त्यो बेगोनिया बाहेक पनि अरू भिडियोहरू पनि लगाइ नै रहन्छु, हालिरहन्छु, अपलोड गरिरहन्छु र त्यो फुलहरूको बारेमा जानकारी नै दिइरहेको हुन्छु। प्रायः घरिघरि स्कुलको भिडियो अपलोड गर्छु, तर प्रायः म फुलकै बारेमा जानकारी दिइरहेको हुन्छु र त्यो तपाईँले लिन सक्नुहुन्छ। र यसरी पटिङ गरिसकेपछि अलिकति शीतल ठाउँमा राख्ने, डाइरेक्ट घाममा नराख्ने। मैले भने जस्तै अघि, किनभने जसरी पानीको जरुरत पर्दैन त्यसरी नै फर्स्ट ग्रोथमा यदि ज्यादा घाम लाग्यो भने एकदमै ज्यादा ड्राई भइहाल्छ। अनि ड्राई भइसकेपछि अभियसली तपाईँले पानी हाल्नै पऱ्यो र त्यो पानीले गर्दाखेरि तपाईँको बल्ब कुहिन सक्छ। र एकदमै गरम जग्गामा पनि नराख्ने, अनि शीतल ठाउँमा राखेर राख्ने। त्यसो मैले भने जस्तै शीतलमा राख्नुपर्छ। अनि शीतलमा राखेर जबसम्म यसले उम्रिएर माथि 2-3 पत्ता देख्नु थाल्दैन, या एक पत्ता या 2 पत्ता देख्नु थाल्दैन, तबसम्म चाहिँ ज्यादा पानी नहाल्नुहोस्। यसलाई कम्ती स्प्रे मात्रै गर्नु। त्यो स्प्रे गऱ्यो भने यसलाई काफी भइहाल्छ। अनि घाममा चाहिँ राख्नु हुँदैन। डाइरेक्ट घाममा राख्यो भने चाहिँ सुकिहाल्छ। सुकेपछि तपाईँले पानी हाल्नुपर्छ र पानी हाल्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ तपाईँको उयो कुहिने चान्सेस हुन्छ। र यो चाहिँ मेरो 8 इन्चमा भएको छ। तर मेरो यो जाइन्ट बेगोनिया हो र यो जाइन्ट बेगोनिया भएकोले गर्दाखेरि यसलाई पछि गएर सायद चाहिँ मैले यसलाई अझै ठुलो पटमा हाल्नु जरुरी पर्छ। तर अहिलेको लागि चाहिँ म यसलाई 8 इन्चमै राख्न चाहन्छु। हुन त डबल स्टेप या ट्रिपल स्टेप गर्ने, 3 स्टेप गर्नै पर्ने हो बेगोनियालाई पनि। तर एक्चुअली म स्कुल जाने कारणले गर्दाखेरि अब अरू सिजन पनि हुन्छ र भ्याउनु साह्रो पर्छ। र बेगोनियालाई चाहिँ म प्रायः 3 स्टेप गर्दिनँ। म्याक्सिमम् केसमा 8 इन्चमै फुलाउँछु। तर कसै केसमा चाहिँ म 10 इन्चमा फेरि रिपोर्टिङ गर्छु। अनि मजा आउँछ बेगोनिया पनि फुलाउनु। यसो तपाईँलाई देखाउने छु। नर्मली म बेगोनिया चाहिँ फुलाएर देखाउँदिनँ, किनकि यहाँनिर अलिक गर्मी हुन्छ। साह्रै बेगोनियालाई सुइटेबल चाहिँ एकदमै फेभरेबल चाहिँ होइन, तर पहिला चाहिँ फुल्थ्यो, अहिले चाहिँ अलिकति टेम्परेचर इन्क्रिज भएकोले गर्दाखेरि साह्रै फेभरेबल चाहिँ हुँदैन। त्यही पनि यो साल चाहिँ म तपाईँलाई फुलेको भिडियो बनाएर देखाउने छु। हवस् त, तपाईँलाई यो भिडियो मन पऱ्यो होला है, केही कुरो सिक्नुभयो होला। र यदि यो भिडियो जानकारीमूलक लाग्यो भने तपाईँलाई थाहा छँदैछ के गर्नुपर्छ, सेयर, लाइक, कमेन्ट, अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न दिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तो दामी जानकारी अझै पाइरहनु हुनेछ। हवस्, थ्याङ्क यू सो मच एन्ड बाई बाई।